आदरणीय सम्पूर्ण कृषक महानुभावहरू नमस्कार। सदाको चाहिँ यो सिजनमा जुन फर्सी खेती गरिएको छ, मैले तपाईहरुलाई यो फर्सी खेतीको अलिकति छोटो जानकारी गराउन चाहन्छु। मैले विगतमा जस्तै यसपालि पनि करिब 8 कट्ठा क्षेत्रफलमा यो फर्सी लगाएको छु। महाबली इन्जा एडेन नामको फर्सी लगाएको छु र यो करिब 40-42 दिन भएको छ बिरुवा यो उम्रेको, भनौं न रोपेको, बिउ रोपेको 40-42 दिनमा यतिको अवस्थामा आइसकेको छ र मुन्टाहरू प्रशस्त देखिएका छन्। अब यसमा हामीले 2G र 3G पनि गर्छौं। 2G र 3G को फाइदा चाहिँ यसले उत्पादन बढाउँछ। म हजुरहरुलाई 2G र 3G को पनि छोटो जानकारी दिन्छु। 2G भनेको जुन लहरा हुन्छ, सेकेन्ड जेनेरेसन 2G। अब जुन बिरुवाबाट यो तपाईले देख्नुहुन्छ यो उम्रिएको छ, यो पहिलो हो, यो आयो, यसको लहरा यहाँ माथिसम्म गएको छ। अब यसलाई हामीले छोडियो भने यो निकै बढ्दै बढ्दै जान्छ, उत्पादन खासै दिँदैन। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि 2G को लागि सबैभन्दा पहिला यो उम्रेका पातहरू गर्ने, पहिलो 2टा छोडेर 1 2 3 4 5 6 यो 6वटा पातहरू भन्दा तलका यी हाँगाहरू भाँच्दिने, मुन्टाहरू भाँच्दिने। अब यदि भाँचिसकिसकेपछि अब हाम्रो जुन टुप्पो हुन्छ, यो टुप्पोलाई पनि हामीले चुडाल्दिने। अब के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब यसकोमा यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा मुन्टा निस्केको छ, यहाँ दोस्रो छ, यो तेस्रो छ, यो चौथो छ, यो पाँचौं छ, यो 6वटा। अब को 2-4 दिनमा 6वटा यसबाट हाँगाहरू निस्किन्छ। यो पहिलो जेनेरेसनलाई हामीले काटियो, यो काट्दा बित्तिकै सेकेन्ड जेनेरेसनका मुन्टाहरू निस्किन्छ। यो चाहिँ 2G भन्यो। अब त्यसलाई पनि फेरि यत्तिकै भइसकेपछि फेरि त्यसका मुन्टाहरू चुडालियो भने यसलाई चाहिँ 3G भनिन्छ। यसले खास फाइदा के हो भन्दाखेरि यो तलपट्टि रहेका यी साना मुन्टाहरू हुन्छन्, यसमा उत्पादन हुँदैन। यिनीहरू यो बिरुवाको पोषक तत्त्व चुसक हुन्। यिनीहरूले आफू मात्रै बढ्छन् तर उत्पादन दिँदैन। त्यही भएर यिनीहरूलाई भाँच्दिनु पर्छ। तपाईले जान्नुपर्ने कुरा, व्यावसायिक खेतीको लागि यो चाहिँ अति आवश्यक रहेको छ। अब यो मैले लगातार भनौं न 4 वर्ष यो चाहिँ मैले लगातार गरिरहेको छु। जे होस्, मकैको भन्दा, मकै पनि यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो छ, तर मकैको भन्दा पनि यसबाट बढी एउटा आय ल्याउन सकिन्छ भनेर नै हो लगाएको, र उत्पादन पनि त्यही अनुसार भएको हुँदा यो राम्रो लागेको छ मलाई। अब अहिलेसम्म मैले यसमा एकचोटि मात्रै जुन यो खपटी किरा हुन्छ, म तपाईलाई देखाउँछु। हो, यो खपटी किराले यसको चाहिँ सानो सानो हुँदाखेरि पातहरू खान्छ। त्यसलाई मार्नको लागि सुरुमा उम्रेको 1 हप्तामा औषधि हालिसकेपछि यसमा औषधिको प्रयोग गरिएको छैन। मैले जति पनि उत्पादन गर्छु अत्यन्त अर्गानिक तरिकाबाट गर्छु र आम उपभोक्तालाई एउटा अर्गानिक तरिकाले उत्पादन भान्सामा जाओस् भन्ने म चाहन्छु। तसर्थ अब चाहिँ यो खपटी किरा तपाईले देख्न सक्नुहुन्छ यहाँ। हो, यसले चाहिँ यसको मुन्टाहरू अलिकति खान्छ, तर अब ठुलो भइसकेपछि चाहिँ खाँदैन। अब यसमा औषधि हाल्नु जरुरी छैन। अब अलिकति केही समयपछि अबको 1 हप्तामा यिनीहरूमा फुलहरू खेल्न सुरु गर्छ। फुलहरू खेल्न सुरु गरिसकेपछि अनि यसमा फेरि त्यो किराहरू लाग्ने हुन्छ। फ्रुट फ्लाइ भन्छ। फ्रुट फ्लाइ किराले त्यो फलमा चाहिँ बच्चाहरू बिउ त्यो फुलहरू छोड्छ, जसले गर्दाखेरि फर्सी भित्र कुहिन्छ। बाहिर राम्रो भयो भने भित्र कुहिने कारण त्यो फ्रुट फ्लाइ रोक्नको लागि हामीले जति पनि औषधि छरे पनि त्यो निष्प्रभावी हुन्छ। त्यसलाई रोकथाम गर्नको लागि एउटा जैविक विधि, त्यो ट्र्यापहरू हैन, फ्रुट फ्लाइ ट्र्यापहरू ल्याउन सकिन्छ, जसले चाहिँ त्यो कन्ट्रोल गर्छ। त्यही भएर मैले चाहिँ औषधिको प्रयोग गर्दिन। हजुरहरूलाई
एउटा जानकारीको लागि हैन, औषधिको प्रयोग गर्दिनँ र पूर्णतया यो चाहिँ मलखाद भनौँ न गोबर मल प्रयोग गरेर उत्पादन गरिएको हुन्छ। यसले पनि तपाईँहरूलाई एउटा अर्ग्यानिक स्वाद चखाउँछ। यहाँ अलिअलि किराहरू यस्तो लागेको छ, यो खपटी किरा भन्छौँ हामीले, यो खपटी किरा लागेको छ। यसले चाहिँ देख्न सक्नुहुन्छ पातहरू खाइरहेको छ र अब यहाँ उड्छ। खास चाहिँ यसले चाहिँ मुन्टाहरू खायो भने चाहिँ अलिकति असर गर्ने हो, तर अहिले चाहिँ मुन्टाहरू खान सकिरहेको छैन। किन भन्नुहुन्छ भन्दाखेरि यो अलिकति ठुलो भइसक्यो, पात अलि कडा हुन्छ, त्यही भएर यसले चाहिँ खाँदैन। सानोमा चाहिँ असर गर्छ। त्यसलाई निष्प्रभावी गराउन हामीले चाहिँ विषादी छरेका थियौँ एकपटक। अब यो झारमर्ने औषधि चाहिँ यहाँ छरिएको छ। मल्चिङ गर्न पनि सकिन्थ्यो, तर मल्चिङ गरिएको छैन। किन भन्दाखेरि यसपछि हामीले फेरि अर्को खेती लगाउनुपर्छ। त्यही भएर मल्चिङ नगर्नको लागि झारमर्ने औषधि हालेको हुनाले झारहरू बिस्तारै मर्दैछ। अब फर्सीले बिस्तारै आकार बढाउँदै गइसकेपछि यो चाहिँ उत्पादन हुन्छ। म तपाईँहरूलाई गत मेरो युट्युब च्यानलमा पनि तपाईँहरूले गत वर्षहरूको त्यो उत्पादन भएको हेर्न सक्नुहुन्छ। र म फेरि उत्पादन सुरु भइसकेपछि यसलाई चाहिँ फेरि म युट्युबमा नै राख्नेछु अथवा मेरो फेसबुक मार्फत पनि सार्वजनिक गर्नेछु। तपाईँहरूले त्यसमा हेर्न सक्नुहुन्छ। यो एन्जा एडेन नामको महाबली फर्सी उत्पादन साह्रै राम्रो। एउटै फर्सी तपाईँको 7 किलो 8 किलोसम्मको उत्पादन भएको छ। नत्र नर्मलमा 3-4 किलो त नर्मल एभरेजमा एउटा फर्सी उत्पादन हुन्छ। र एउटा बोटबाट हामीले कम्तीमा पनि 30-40 कम्तीमा 30-40 किलो उत्पादन लिन सक्छौँ र बढीमा चाहिँ 50 किलोसम्म उत्पादन हुन्छ एउटा बोटमा। जसले गर्दाखेरि अब अफ सिजनमा त अलि भाउ आउँछ, तैपनि अब यो सिजनल भएको हुनाले भाउ नआए पनि जे होस् घाटा चाहिँ हुँदैन। किन भन्दाखेरि अलिकति बजारीकरणमा समस्या छ। तपाईँलाई थाहा छँदैछ, बजारीकरणमा अलि समस्या छ। नत्र यो चाहिँ उत्पादन चाहिँ अहिलेसम्म बिक्री नै भएको छ। मैले पोहोर चाहिँ अलिकति पाकेपछि कस्तो हुन्छ बिक्री गर्न भनेर हरियोमा बेचिनँ। सबै फर्सी पकाएर नै बेचेँ। अलिकति भाउ चाहिँ राम्रो आयो, तर पछिसम्म स्टोर गर्न नसकिने, कोल्ड स्टोरमा नराखिकन घरमा राखेको हुनाले केही फर्सीहरू कुहिए हैन। तपाईँले त्यसमा देख्न सक्नुहुन्छ। हामीले यो मुन्टाहरूलाई चाहिँ अब तरकारीको रूपमा प्रयोग गर्दैछौँ। यी चुसकहरू हुन् खास चाहिँ, तर हामीले चाहिँ यो चाहिँ एकदमै अर्ग्यानिक तरिकाले टिपेर त्यसलाई हामीले पकाउँदैछौँ। अब फर्सीका मुन्टा हजुरहरू पनि चाहनुहुन्छ भने, लिन चाहनुहुन्छ भने कृपया बारी भिजिट गर्न सक्नुहुन्छ। अब यसमा अलिकति अब यो हिजो अस्ति पानी परेको हुनाले अलिकति चिस्यान त छ, फेरि पानी लगाउनु पर्नेछ। हामीले 2-4 दिनपछि पानी लगाउँछौँ। पानी लगाइसकेपछि फेरि थोरै फेदमा हामीले यो युरियाहरू दिनुपर्ने हुन्छ। यो खपटे किराहरू छन्, तर औषधि अब हालिँदैन। यिनीहरूलाई औषधि नहाले पनि अब यिनीहरूले खासै त्यस्तो असर गर्दैन र यिनीहरूले फलहरूलाई खासै असर गर्दैनन्। यिनीहरूले खाने भनेको पात नै हो। मुन्टा चाहिँ अहिले त्यति धेरै खाएको छैन। यो यतापट्टि यो सिँचाइको लागि सजिलो होस् भनेर ड्याङहरू बनाएका छौँ, आलीहरू लगाएका छौँ। यहाँ अलिकति यो सागहरू थियो, बेथेको, तोरीको, यो अब बिस्तारै मर्ने क्रममा छ। झालहरू क्लियरली देख्न सकिन्छ। हामीले यो ड्याङको दूरी चाहिँ कम्तीमा है, कम्तीमा 6 फिट र एक झालदेखि अर्को झालको दूरी चाहिँ कम्तीमा 2 मिटर कायम गर्नुपर्छ। अब यिनीहरू अलिकति ढिलो उम्रेको भएर यो बिरुवा अलि सानो छ। अब त्यहाँ चिस्यान कम भयो कि के भयो, उम्रिन भयो। नत्र एकै दिन रोपेका बिरुवाहरू कुनै अलिकति लामा भइसकेका छन् भने कुनै चाहिँ भर्खरै उम्रेका छन्। 1-2 ठाउँमा चाहिँ उत्पादन यो उम्रिन सकेन। जस्तो त्यहाँ छ, यो बिचमा अलिकति खाली छ, यहाँ चाहिँ एउटा झाल उम्रेन। खपटे किराहरू पातमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि पातहरू बिस्तारै खाइरहेर यसलाई चाहिँ जाली बनाएका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ कि, तर मुन्टालाई चाहिँ असर गरेको छैन।
ठिक छ, म तपाईँहरू समक्ष फेरि यसको फल फुल खेलिसकेपछि म फेरि अर्को भिडियो हजुरहरू समक्ष लिएर आउनेछु। अहिलेलाई यति नै गर्न चाहन्छु। हस्, धन्यवाद।